बिगिनिङ डेप्रिसिएसन बेस भ्यालु, डेप्रिसिएसन बेस ओपनिङ WDV भनेर अघिदेखि दिएको थियो। अब बिगिनिङ डेप्रिसिएसन बेस भ्यालु भनेर दियो, त्यहीँबाट सुरु गरौँ। कति दिएको छ भन्नु त? प्लान्ट के दियो? एउटा प्लान्ट भन्छ, अर्को फर्निचर। प्लान्ट भनेको कुन ब्लक हो? अनि फर्निचर भनेको बी। कति % हुन्छ रेट भन्नुहोस् नि दुईटाको? 25 एन्ड 15। उल्टाबाट मैले भने उल्टाबाट त ठिकै छ के भयो। यसको कति हो? 25, यसको 15। ल त्यसो भए के दिएको छ? बिगिनिङ डेप्रिसिएसन बेस भ्यालु यहाँ कति हो? 10 लाख। यता कति हो? 5 लाख हो। ओके, त्यसपछि एड गर्नुपर्ने हो। एडिसनल पर्चेस कहिले गरेछ? पर्चेस ड्युरिङ द इयर भनेछ। प्लान्ट 6 लाखको पर्चेस छ भने फर्निचर 1,50,000 को पर्चेस गरेको छ। त्यसमा डेट दिएको छ MAGS भने। अब यो के हो भन्नुहोस्? माघ हो कि मार्ग हो? यही हो तपाईँले कन्फ्युज पार्ने भनेको। सिम्पल खाले कुरामा अनि माघ र मार्ग के हो भनेर सोध्दै हुनुहुन्थ्यो। 6 लाख भनेपछि माघ भनेको छ कति गर्नु पर्यो? 2/3 माघ भनेपछि। त्यसपछि कहिले भनेको छ? असार कति हो? दोस्रोमा असार छ 50,000 इन्टु 1/3, त्यही माथि गर्ने हो। ल त्यसो भए सिधै लेख्नुहोस् यहाँ पर्चेज अन माघ हो। ल के गर्नु पर्यो? 2/3 कसको? यस्तो पनि त गर्न मिल्छ होला नि। कति आउँछ भन्नुहोस्? 4 लाख। यसमा होइन, यो ब्लकमा मात्र हो, यसमा छैन। यहाँ पर्चेज निल भन्छ। त्यसपछि पर्चेज अन कहिले भनेको छ भन्नु त? असार हो। असार भनेपछि अमाउन्ट कति हो? 1,50,000 इन्टु 1/3 कति आउँछ अमाउन्ट? 50,000। यो ब्लकमा यता छैन नि। यो पनि भइसक्यो। डेट अफ पर्चेज पनि भयो। क्यास डिस्पोजल भ्यालु भनेर दिएको छ, एउटाको मात्र छ। ल लेस क्यास सल्वेज भ्यालु दिएको छ। कति दिएको छ? 2 लाख। कसको मात्र हो? प्लान्टको मात्र हो। उता छैन भने छ कि छैन? छैन। अनि बुक भ्यालु दिएको छ 2,50,000। कुन गर्छ? 250 कि 2 लाख? घटाइसकेको छ, हेर्नु यहाँ। त्यसपछि रिपेयर कस्ट भनेको छ पोल्युसन कन्ट्रोल कस्ट 5 लाख। एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर बिजनेस लस 12 लाख। यो दोस्रो स्टेपमा चाहिँ यतातिर सिद्धिको डेप्रिसिएसन बेस भ्यालु अनि खानुहोस्। ल अमाउन्ट भन्नु कति आयो? 50,000। 5,50,000। रेट अफ डेप्रिसिएसन कति छ भन्नु त? डेप्रिसिएसनको रेट कति पर्सेन्ट हो यसमा? डी ब्लक भनेपछि कति हुन्छ? 15%। यता 25%। अब भन्नुहोस् डेप्रिसिएसन कमा कति आउँछ? 1,80,000। यता 1,37,500। यही निकालिदिनुहोस् क्लोजिङ WDV भनेर। कति आयो भन्नु त? 10,20,000। यता 4,12,500। ओके,
अब नेक्स्ट पढाउनुहोस् क्लोजिङ WDP यताको लगेर उता सार्दिनुस् कति छ भन्नुस् 10,20,000 यता छ अनि यहाँ गएर 4,12,500 एड गर्नुपर्ने हो अनि एब्जर्भ कति भएको छ अनएब्जर्भ कहाँ अनएब्जर्भ थियो 6 लाखको कति मात्र राखेका थियौँ 4 लाख मात्र 1,50,000 कति मात्र राखेका छौँ 50 मात्र भनेपछि कहिले छ भन त पर्चेज अन माग कति छ अमाउन्ट 6 लाख छ इन्टु 1/3 कति आयो 2 लाख अर्को कहिले हो पर्चेज अन असाढमा कुन छ भन्नु त यहाँ छैन यता छैन भने यसलाई यता राख्दिनुस् यता छैन यता मात्र राख्नु कति छ भ्यालु 1,50,000 इन्टु 1/3 यता एब्जर्भ भइहाल्यो भने बाँकी रह्यो कति 2/3 कमन सेन्स लाउनुस् यहाँ कति छ टोटल 1,50,000 हो 50,000 एब्जर्भ भइसक्यो बाँकी कति हुने हो 1 लाख ओके त्यसपछि आएर के छ अब रिपेयर र क्यापिटलाइज भ्यालु अफ रिपेयर अब वर्किङ नोट गरौँ न दुईटैका लागि यसमै यो सिद्धिन्छ दुईटा एउटा कुरा मलाई भन्नु त पोल्युसन कन्ट्रोल कस्ट कुन ब्लकमा हुन्छ ब्लक डी ओन्ली भनेर त्यहाँ लेखेको थियो ठिक छ त्यो मात्र राख्ने रिपेयर त दुईटैको दिएछ रिपेयर एक्चुअल कस्ट कति दिएको छ प्लान्टमा 90,000 छ अनि फर्निचरमा 48,500 हो यसको पनि फर्मेट बनाएरै गरिदिन्छु ल रिपेयरको क्याल्कुलेसन अफ रिपेयर हेर्नु दुईटैको पहिले गर्ने के हो अलायो भन्दा 7% अफ डेप्रिसिएसन बेस भ्यालु गर्नु पर्यो बेस भ्यालु कति आउँछ भन्नु त के गर्ने यहाँनिर 12 लाखको 7% यहाँ राख्नुस् कति आउँछ 5,50,000 को 7% यहाँ राख्नुस् कति आउँछ यो ब्लक डी हो यो ब्लक बी हो यसो गर्दै एक स्टेप बढाइदिन्छु ल कति छ भनेपछि 12 लाखको 7% अनि त्यसपछि दोस्रोमा कति हो 5,50,000 को इन्टु 7/100 कति छ दुईटैको निकाल्नु 84,000 त्यसपछि यसको कति आयो 38,500 यो चाहिँ के हो एक्चुअल अमाउन्ट कति दिएको छ भन्नु त फर्मुला लाउनुस् अब क्यापिटलाइज भ्यालु इज इक्वल टु के गर्ने हो एक्चुअल माइनस एक्चुअल कति छ यहाँनिर 90,000 छ फर कसका लागि लेखौँ फर प्लान्ट यानी कि ब्लक डी का लागि 90,000 माइनस कति आयो 84,000 कति आयो भन्नु त 6,000 गो त्यसपछि फर फर्निचर एक्चुअल अमाउन्ट यहाँ गिभन छ कति छ 48,500 माइनस कति आयो 38,500 कति आयो भन्नुस् 10,000 अब यो दुईटै त्यहाँ लेखिदिनुस् एड गर्नुपर्ने हो क्यापिटलाइज भ्यालु अफ रिपेयर कति छ
6000 कसको तल फेरि यहाँ प्लान्टमा कति छ हेर्नु त्यहाँ प्लान्ट भनेर राखेको छु तल माथि राख्यो भने फेरि बिगाड्नु होला 6000 छ अनि फर्निचरको कति छ 10000 छ। अब चाहिँ अर्को वर्किङ नोट गर्नु छ ल के का लागि क्यापिटलाइज भ्यालु अफ पीसीसी निकाल्नका लागि यो पनि हेर्नुस् ट्याक्सेबल इन्कम बिफोर बिजनेस लस भनेर दियो यो फर्मेटमै बनाइदिन्छु ल यो पनि यो एक्चुअल अमाउन्ट दिएकै छ 5 लाख एडजस्टेड ट्याक्सेबल इन्कम एउटा फर्मेट जस्तै बनाइदिन्छु सबभन्दा बेटर हुन्छ ल त्यो बिजनेसमा जसरी गर्थ्यो त्यो त यहाँ पनि आउने हो ट्याक्सेबल इन्कम बिफोर के भन्छ बिफोर बिजनेस लस कि पीसीसी बिजनेस लस अमाउन्ट कति दिएको छ 12 लाख यहाँबाट के हुन्थ्यो लेस बिजनेस लस कति छ 3 लाख के आउँछ एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर पीसीसी कति आयो भनेपछि 9 लाख अब के गर्ने यहाँनिर पीसीसी अलाइबल निकाल्नलाई 50% अफ एडजस्टेड ट्याक्सेबल इन्कम 9 लाख अफ 9 लाख कति आउँछ 4,50,000 यो भनेको अलाइबल भयो एक्चुअल कति छ हेर्नु त्यहाँ 5 लाख भनेपछि क्यापिटलाइज भ्यालु अफ पीसीसी कति भयो भन्नु त कति माइनस यसलाई तपाईँ हुइजेभरि लोएस गरेर लामो गरेर त्यो त नजाऊँ अमाउन्ट सजिलो निकाल्दै गर्ने एक्चुअल कति छ अब कति आएको थियो 5 लाख गर्नुपर्ने त्यही हो भनेपछि यहाँ 4,50,000 कति आयो कुन ब्लकमा लेखौँ फर्निचरमा प्लान्टमा ओन्ली प्लान्ट 50,000 यहाँ गएर लेखिदिनुहोस् यति गऱ्यो भने अब यहाँनिर आउँछ ओपनिङ डेप्रिसिएसन बेस भ्यालु नेक्स्ट इयरको अमाउन्ट भन्नु कति आछ यो गर्दा नि भयो विच एभर इज लोएस्ट अनि कुन अमाउन्ट छ यो दुईटामा सानो भन्नु त ल 4,50,000 नै हो त्यो नगरी गर्नु यदि ठुलो आउँथ्यो भने त क्यापिटलाइज भ्यालु नै हुन्थेन ठिक छ सानो आउँछ जहिले पनि त्यही भएर त्यही राखिदिएको क्या 4,50,000 भयो यसलाई के भन्ने अब भनेपछि अलाइबल भ्यालु भयो 4,50,000 अब निकाल्नु पर्ने हो क्यापिटलाइज भ्यालु अफ कसको पीसीसी एक्चुअल माइनस अलाइबल एक्चुअल माइनस अलाइबल एक्चुअल कति छ फेरि यहाँ गर्ने के छ 5 लाख छँदैछ कति आयो यो 4,50,000 कति आउँछ भ्यालु रुपिस 50,000 यही अमाउन्ट यहाँ लगेको के अब माथि गएर जोडिदिनुहोस् त्यो 50,000 सबै जोड्नु कति आयो 12,76,000 यो भइहाल्यो यो 5,22,500 सकिगयो त्यो त ल जाम अब अर्को